गाई हामी चाहिँ टक्क गाडी सिक्नु जाँदैछौँ है। तिमी चाहिँ बाइक सिक्न, म चाहिँ कार सिक्न है। ब्लग सिक्न पर्दैन जुन त बाइक सिक्न आएको मान्छे होइन 2 दिन जाने भनेर चुरी फुरी थियो। हिजो सबै चुरी सकियो। हेर्नुहोस् देखियो त म त तिमीले कस्तो क्या हो यता हेर्दै त लुक्स केटीहरू ठाउँको ठाउँ ढल्न नि सक्छ। 7,000 चाहिँ ढल्छ। मेरो चाहिँ 6 दिन भयो कि गाडी सिक्न जानु लाग्यो। तिम्रो कति दिन भयो अरे? 4 दिन भयो। 7 दिन भयो होला नि। ए मेरो त 7 दिन भयो यार। तपाईँ त मलाई पनि थाहा छ यार। मेरो धेरै दिन छैन यार। त अलि पछि म गाडी उडाइदिन्छु। उडाउने मात्रै होइन तपाईँहरू हेर्नु होला। एकदम म आज सिक्न हिँडेको अब 7 दिनपछि गाडी उड्छ। गाडी उड्छ ए कहाँबाट उड्छ दिन देखाइदियो। बाटो यही हो होइन कि गाडी उड्छ कि मान्छे उड्छ। दुईटा एउटा चाहिँ उड्छ है। म पहिला म यहाँ 1-2 दिन जिम आएँ होइन। पछि चाहिँ डम्बल उठाउनै नसकेर म त सुतेको सुतेँ। हो नि 1 हप्ता बिरामी भएर छोडिदिएँ अनि अहिले त मेरो बोडी फेरि यस्तो छ नि। ल हेरौँ त गाइस कस्तो छ। तिम्रो भन्दा भवाल छ। स्विमिङ छ है हाम्रो। हामी चाहिँ अब गर्मीमा यहाँ स्विमिङ हान्छ ढुक्क होइन। हामी डर गयो यार। ओहो हो नि हाम्रो त्यहाँ ढुक्क फ्री टिकट हो नि। फेरि चिन्दा चाहिँ कुन्नी क्यारे छ भयो त चाहिँ चाहिएन है। फेरि मलाई म सोझो सन्यासी है। म त्यस्तोको पछाडि राख्दिनँ। अब हामी चाहिँ गाडी सिक्ने ठाउँमा आइसक्यो है। तपाईँहरूलाई देखाउँछु म आज म कस्तो राइडर हो भनेर। हामी पौडी खेल्न वहाँ गयो कि ओहो यहाँबाट 1 घन्टाको बाटो स्कुटी चलाएर पौडी खेल्न गयो क्या। वहाँ भालु पाहाड भन्दा अलि यता तर उता गयो नि। ओहो त्यहाँ नेचुरल पानी के। ल हामी चाहिँ आइसक्यो है। गर्मी चाहिँ बहुत यस्तै हामीले गाडी सिक्नु चाहिँ यहीँ। ल मैले सिकेको देखाउँछु। हामीले चाहिँ यहाँ सिक्दैछ है। घुम आज हामीले रस्ता यहाँ बाइक सिकाएको थिएँ। म चाहिँ गाडी सिकिसकेँ होइन। र त्यो बाइक सिक्दैछन्। टक्क हामी चाहिँ यता ल ट्रायल सेन्टर यो हो। भलक चाहिँ अहिले बेलुकासम्ममा आइपुग्छ। टक्क हेर्नु होला है। मैले चाहिँ गाडी लगभग सिकिसकेँ। अझ सिक्नै छ बाँकी होइन। सिकेर जाँदैछन् है। अब आजलाई नि सक्यो। मेरो त 8 दिन भएछ हो 7 दिन भयो जस्तो लाग्थ्यो है। 8 दिन पो भइसकेछ कति छिटो। धेरै दिन छैन। बवाल ठाउँ छ है छन चाहिँ। सिकेको भनिदेऊ त ल। अब त कमिसन बल्दै पर्छ अब खटाउने हो नि जसरी। कतिचोटि यहाँ गर्छ होला? फर्स्टचोटि होइन हो यो त तिमी पछि उस्ता त मैले रिक्स भोग्नु पर्छ। पैसाको त कुरो गरेन। म त पऱ्यो भनेको 10 दिन अब 10-11 दिनमा आउने होइन। अब भएन र यहाँ पनि राम्रो रहेछ। लगाइ चाहिँ हामी चाहिँ सिकेर आयो होइन। टक्क अन्तिमसम्म हेर्नु भयो ल भलक चाहिँ होइन। यसो व्यक्त गर्दछु। केही भन्न तिमीलाई? के भन्नु छैन मलाई। अब यसो के अरे आशिक मात्रै होइन के हो नाम त्यो राख्छ युट्युबमा। आशिक पौडेल युट्युब च्यानल। आशिक पौडेल युट्युब च्यानलमा सब्सक्राइब गरेर एकदम धेरै मलाई हेर्नु मन छ नि। यो भाइको हेर्नु पर्छ। अरूलाई त नहेर्नु भयो। मलाई विशेष गरी मलाई हेर्नु चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला होइन। 3 दिन यस्तै भलक नयाँ टक्क आउँछ। के अरे पारा मान्छे पनि आउँछ। पछि यहाँ
गाडी उडाएकोदेखि गुडाएकोसम्म नि आउनु सक्छ है सब्सक्राइब चाहिँ गरेर छोड्नु होला फेरि छुटाउनु आजलाई त्यो चाहिँ एपिसोड यति नै छुटाउनु हुन्छ फेरि होइन उडाएको र उडाएको छुट्याउन मन छ भने चाहिँ सब्सक्राइब नगर्नु त्यो हेर्न मन छ भने चाहिँ सब्सक्राइब गर्नु होला आजलाई यति नै हस्त धन्यवाद हस्त गरेर छोड्नु होला होइन